माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा नमस्कार। म हो पुष्कर भट्ट। दर्शकवृन्द, कोरोनाका कारण यति बेला विश्व नै आक्रान्त बनिरहेको छ भने यति बेला यो सुदूरपश्चिम प्रदेशमा पनि लगभग 5500 भन्दा माथि नै कोरोना संक्रमित फेला परिसकेको अवस्था छ। म यति बेला सुदूरपश्चिमको यो डडेलधुरा जिल्लामा आइपुगेको छु। यो डडेलधुरा जिल्लामा कोरोनाको अवस्था के छ, यहाँका स्थानीय सरकारहरूले कोरोना रोकथाम र नियन्त्रणका लागि के कस्तो पहल गरिरहेका छन् र यो जुन कोरोनालाई नियन्त्रण गर्न अहिलेसम्म यहाँका स्थानीय सरकारहरूले के कतिको बजेट सकाएका छन् त, यिनै विषयमा केन्द्रित रहेर म डडेलधुरा जिल्लाका स्थानीय पालिकाहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँका स्थानीय पालिकाका प्रमुखहरू के भन्नुहुन्छ, कसरी उहाँले यो डडेलधुरा जिल्लाका स्थानीय तहहरूले कोरोना जुन संक्रमण छ यसलाई रोकथाम र नियन्त्रण गर्दै हुनुहुन्छ, यहाँका स्थानीय पालिका प्रमुखज्यूहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँका भनाइ म यहाँमा आज राख्न गइरहेको छु। दर्शकवृन्द, आज हामी डडेलधुरा जिल्लाका स्थानीय तहहरूमा कोरोनाको अवस्था के छ भनेर यहाँका स्थानीय तहहरूमा कोरोनाबारे जानकारी लिइरहेका छौँ। म यति बेला डडेलधुरा जिल्लाकै पहिलो नगरपालिका पुगेको छु। यो अमरगढी नगरपालिकामा अहिले कोरोनाको संक्रमणको अवस्था के छ र यो कोरोना समुदाय स्तरमा नजान दिन भनेर यहाँको नगरपालिकाले कोरोना रोकथाम नियन्त्रणका लागि के कस्ता पहल कदमी गरेको छ त अहिलेसम्म, यसै विषयमा कुराकानी गर्न मसँग अमरगढी नगरपालिकाका नगर प्रमुखज्यू हुनुहुन्छ। उहाँसँग म यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। स्वागत छ मेयर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार, धन्यवाद। मेयर साहब, यो अमरगढी नगरपालिकामा अहिले कोरोना संक्रमणको अवस्था के छ पछिल्लो अवस्थामा? अहिले अब समग्र रूपमा कोभिड-19 को प्रभाव अमरगढी नगरपालिकामा पनि छ। जसरी देशव्यापी छ त्यसबाट हामी पनि अछुतो रहन सकेका छैनौँ र ठ्याक्कै आजकै मितिमा भन्नुपर्दा अमरगढी नगरपालिकामा 4 जना पोजिटिभ हुनुहुन्छ र यो जति सम्भावना भएका नगरपालिकाहरू हुन्छन् भौगोलिक रूपमा त्यतिकै जोखिम पनि हुन्छ। त्यसैले अहिले पनि अमरगढी नगरपालिकाको भौगोलिक अवस्था हेर्दा, यहाँको सबै अन्य साधन स्रोतको अवस्था हेर्दा अथवा अमरगढी नगरपालिकाभित्रै डडेलधुरा अस्पताल भएका कारणले पनि कोरोना परीक्षण ल्याब पनि त्यही छ। यसले जोखिम चाहिँ उच्च नै रहेको छ। अहिलेसम्म लगभगै यो नगरपालिकामा कतिजना जति संक्रमित फेला परेका छन्, कतिजना जति निको भएर घर गइसकेको अवस्था छ, के छ? पहिलो चरणमा हाम्रो 28 जना जति संक्रमित देखिएका थिए, उहाँहरू सबै निको भएर घर गइसक्नु भएको छ र त्यस पछाडि 2 जनामा संक्रमण देखिएको थियो, उहाँहरू पनि निको भएर घर गइसक्नु भएको छ। अहिलेसम्म त्यस्तो अप्रिय क्षति बिहोर्नु परेको छैन र चरणबद्ध रूपमा केही दिन पहिला एकजना हुनुहुन्थ्यो, उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ र पछिल्लो समय 1 जना देखिनुभयो, आइसोलेसनमा हुनुहुन्छ। 2 जना हिजो देखिनुभयो। अहिलेको आजको मितिमा ठ्याक्कै 4 जना संक्रमित हुनुहुन्छ। अहिलेसम्म जसरी भारतबाट आएका कतिजना जति व्यक्तिहरू यो नगरपालिका घर आइसकेका छन्, जसरी विगतका दिनमा तत्कालीन समयमा कति जति क्वारेन्टाइन यहाँहरूले सञ्चालनमा ल्याउनु भएको थियो, अहिले कति जति क्वारेन्टाइन चाहिँ सञ्चालनमा छन् सबै वार्डमा मिलाएर? यो समग्र अवस्था हेर्दाखेरि कोभिड-19 हाम्रा लागि एउटा नयाँ खालको रोग पनि थियो। यसको पूर्व अनुमान गर्न सकिने, पूर्व अनुभव लिन सकिने अवस्था थिएन। त्यसकारण पूर्व तयारीका रूपमा हामीले धेरै क्वारेन्टाइन निर्माण गरेको अवस्था पनि थिएन र अकस्मात जब यसको चाइनामा यसको प्रभाव देखियो र बिस्तारै भारत हुँदै यो फैलिन लाग्यो, त्यति बेला हामीले तत्कालीन समयमा जो अमरगढी नगरपालिकाभित्र रहेका केही विद्यालयहरूबाट सुरुवात गर्न खोजेका थियौँ र पहिलो निर्णय हामीले 6वटा माध्यमिक विद्यालयमा जाने भन्ने निर्णय गरेका थियौँ। तर जब भारतबाट धेरै नागरिकहरू एकाएक आउनुभयो, त्यस पछाडि हामी 17वटा विद्यालयसम्म पुगेर 17वटा विद्यालयमा हामीले क्वारेन्टाइन निर्माण गऱ्यौँ र एकपटक अमरगढी नगरपालिकामा झन्डै 800 को हाराहारीमा पनि नागरिकहरू क्वारेन्टाइनमा हुनुहुन्थ्यो। बिस्तारै उहाँहरूको स्वाब लिइसके पछाडि, परीक्षण गरिसके पछाडि जुन नेगेटिभ आएका थिए उहाँहरू सबैलाई घर पठायौँ र पहिलो चरणमा हामीले ऱ्यापिड टेस्ट पनि गऱ्यौँ। ऱ्यापिड टेस्ट मार्फत पनि धेरै मान्छेहरूलाई घर पठाइयो। पछिल्लो समय यसको विश्वसनीयता घट्दै गएको भन्ने सबैतिरबाट आलोचना बढे पछाडि स्वाब सङ्कलन गर्ने कुराहरूमा हामीले भिटिएम आफै खरिद गरेर पनि
यो परीक्षण गऱ्यौँ, जसमा हामीले केही सुरुका दिनहरूमा अप्ठ्याराहरू असहजताहरू पनि थिए। डडेलधुराबाट धनगढीसम्म पठाएर, डडेलधुराबाट काठमाडौँसम्म पठाएर, डडेलधुराबाट जुम्लासम्म पठाएर पनि हामीले परीक्षण गऱ्यौँ र सम्भवतया पहाडी स्थानीय तहहरूमा, यो पहाडी जिल्लाका स्थानीय तहहरूमा सबैभन्दा बढी परीक्षण पनि हामीले गरायौँ कि भन्ने लाग्छ हामीलाई। अहिलेसम्म जसरी भारतबाट कतिजना जति यो अमरगढी नगरपालिकाका नागरिकहरू घर भित्रिएका छन् र कतिजना जतिको यहाँहरूले पिसिआर गराउनु भएको छ? भारतबाट 1200 समथिङ अमरगढीमा भित्रिएका छन्। अब क्रमिक रूपमा आउने क्रम जारी भएका कारणले पनि कहिलेकाहीँ एकुरेट डाटामा 2-4 जना तलमाथि पर्न सक्छ। 4-5 दिन पहिला मात्रै 2 जना आउनु भएको थियो, 2 जना मध्ये 2 टाइममा पोजिटिभ देखिएको छ, हिजो मात्रै नतिजा आयो। त्यस पूर्व 5 जना एउटै परिवारको हुनुहुन्थ्यो, त्यसमा एउटा नानीमा मात्रै पोजिटिभ देखियो, 4 जनामा चाहिँ नेगेटिभ देखिएको छ। यो क्रम जारी नै छ। केही नागरिकहरू त्यसबाहेक पनि अन्य खाडी मुलुक, अन्य मुलुकबाट आउनुभयो, त्यहाँबाट आएका नागरिकहरूमा अहिलेसम्म पोजिटिभ देखिएको छैन। अब प्रमुखजी जसरी अब तराईका जिल्लाहरूमा हेर्ने हो भने जुन क्वारेन्टाइन बनाइएका थिए, ती क्वारेन्टाइन अस्तव्यस्त थिए। यहाँहरूले चाहिँ अब जसरी यो अमरगढी नगरपालिकामा क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्नु भएको थियो, जसरी मापदण्ड अनुसारको क्वारेन्टाइन सञ्चालनमा ल्याउनु भएको थियो, के थियो? यसमा विश्व स्वास्थ्य सङ्गठनले बनाएको मापदण्ड अनुसार हामी जान सक्ने अवस्था नै थिएन यो, किनकि अब हामीले थियो भन्ने कुराहरू दाबी गर्नु पनि उपयुक्त हुँदैन, सान्दर्भिक हुँदैन भन्ने लाग्छ मलाई। किनकि हामी आकस्मिक रूपमा जब नागरिकहरू हरहाती भारतबाट भित्रिए, त्यति बेला उहाँहरूलाई एक ठाउँमा कसरी थन्काउने भन्ने खालको पनि समस्या थियो। त्यो हुँदा विद्यालयका कोठाहरू अलिकति ठुला खालका भएका कारण एउटा कोठामा 10-12 जनासम्म हामीले व्यवस्थापन गऱ्यौँ। तर त्यो व्यवस्थापन गर्दा पनि पानीको धारा त्यहाँ एउटै दुईटा मात्रै हुने अवस्था थियो। त्यसै गरी त्यहाँ शौचालयहरू थोरै, एउटा विद्यालयमा 4-5वटा भन्दा बढी शौचालय रहेको अवस्था थिएन। त्यसकारण पुरै मापदण्डमा हामीले पुर्याउन सक्यौँ त भन्न सकिने अवस्था छैन। तर त्यो पूर्व हामीले डडेलधुरा क्याम्पसमा जुन क्वारेन्टाइन निर्माण गरेका थियौँ, सुरुमा 20 बेडको निर्माण गरेका थियौँ, त्यहाँ हामीले सबै व्यवस्थापन गरेका थियौँ। प्रत्येक बिरामीहरूका लागि एउटा पलङको व्यवस्था, त्यहाँ बेड बिस्तरा, त्यहाँ प्रत्येकलाई छुट्टै डस्टबिनको व्यवस्थादेखि लिएर सबै कुराहरू गरेका थियौँ। तर जब नागरिक धेरै आउनुभयो, त्यसपछि हाम्रो नियन्त्रणमा पनि रहन सक्ने अवस्था भएन। जेन तेन त्यसलाई सामना गऱ्यौँ, सबैको सहयोग, सबैको साथ समर्थनले। 11वटै वडामा रहेका जनप्रतिनिधि साथीहरू त्यसमा सक्रिय हुनुभयो, स्थानीय नागरिकहरू सक्रिय हुनुभयो र हाम्रा 10वटा स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मीहरू दिनरात नभनिकन खट्नुभयो। स्वयंसेविकाहरूको महत्त्वपूर्ण रोल रह्यो। सबैको साथ समर्थनले जे भयो नि यसलाई एउटा निष्कर्षमा पुर्याइयो। कम्तीमा त्यसको जोखिमका कारणले गर्दा समाजमा अरू खालका अप्रिय घटनाहरू हुनु पाएन, यसैमा सन्तुष्ट छौँ। प्रमुखजी अहिले पनि जसरी अब देशभर नै हेर्ने हो भने या हाम्रो सुदूरपश्चिममा नै हेर्ने हो भने अहिले दिनानुदिन सयौँको सङ्ख्यामा नयाँ सङ्क्रमितहरू फेला परिरहेको अवस्था छ होइन। यसले जसरी अब यहाँले यहाँको नगरपालिकामा कोरोना समुदाय लेभलसम्म नजाओस् भने यसका रोकथामका निमित्त के कस्तो अहिले नीति अवलम्बन गर्नुभएको छ, के छ? अब समग्र रूपमा यो सदरमुकामको नगरपालिका भएका कारणले अरू स्थानीय तह र अमरगढी नगरपालिकाको अवस्था एउटै हुँदैन। यसको समग्र प्रभाव जिल्लाभरि पर्न सक्छ, यसको प्रभाव छिमेकी जिल्लाहरूमा पर्न सक्छ। त्यसकारण यो कुरामा हामी सचेत सावधान भएर अगाडि बढेका छौँ र केही समय पहिला डिसिसिएमसीको बैठकमा हामीले यो अमरगढी नगरपालिका लगायत यहाँका सबै स्थानीय तहहरूमा जो यति बेला सुदूरपश्चिमेलीहरूको प्रसिद्ध पर्व गौरा पर्व छ, गौरा पर्वका कारणले बजारमा भिड भडाका हुनसक्छ। यसले गर्दा जुन छिमेकी जिल्लाहरूमा निकै सङ्क्रमण देखिएको छ। खास गरी डोटी जिल्लाको शिखर नगरपालिकामा यति बेला थुप्रै नागरिकहरू सङ्क्रमित हुनुहुन्छ। त्यस कारणले हामीले शिखर नगरपालिकाबाट अमरगढी केन्द्रित भएर आउने गाडीहरू पनि रोक्नका लागि यहाँको प्रहरी प्रशासनलाई निर्देशन गरेका छौँ र अन्य ठाउँबाट आउने नागरिकहरू पनि बिहान र साँझ मात्रै, बिहान 7 देखि 9 बजे र साँझ 5 देखि 7 बजीसम्म मात्रै बजार खुल्ला राख्ने, सामान्यतया दैनिक उपभोग्य वस्तुहरू मात्रै खरिद गर्ने ढङ्गले र टाढा टाढाबाट आउने नागरिकहरू आउन नपाउन्, यो सङ्क्रमण बढ्न नपाओस् भन्ने ढङ्गले
केही सावधानीका कुराहरू अप्नाएका छौँ र गाउँ गाउँमा अब सचेत गराउने कुरा नै हो, विभिन्न मिडियाहरू मार्फत सन्देश प्रवाह गर्ने कुराहरू र हाम्रा जनप्रतिनिधि साथीहरू, स्वास्थ्यकर्मी साथीहरू गाउँ गाउँमा जाँदा उहाँहरूलाई सजग गराउने कुरामै लागिरहेका छौँ। प्रमुखज्यू, यो चैत्र 10 गते पछि नै नेपालमा औपचारिक रूपमा कोरोनाको सन्तास फैलिएको थियो। त्यसपछि नै लकडाउन लगाइसकेपछिका अवस्थामा अहिले आइपुग्दा कोरोना रोकथाम नियन्त्रण होस् या राहत वितरण होस् या क्वारेन्टाइन व्यवस्थापनका निमित्त यहाँहरूको नगरपालिकाले अहिलेसम्म कति बजेट खर्चेको छ, के छ तथ्याङ्क? अब सुरुको समयमा खास गरी हामीले कोरोना केन्द्रित गरेर बजेट विनियोजन पनि गरेका थिएनौँ। यो वर्ष यो पूर्वानुमान गर्न सक्ने अवस्था पनि थिएन। जब एकाएक कोरोनाको प्रभाव देखियो त्यस पछाडि मुलुकभर लकडाउन घोषणा गरिए पछाडि हामीले पनि जुन चालु प्रकृतिका कार्यक्रमहरू, विभिन्न क्षमता विकासका, तालिमका इत्यादि कार्यक्रमहरू थिए, ती सबै कार्यक्रमहरू काटेर 50 लाखको एउटा कोष खडा गरेका थियौँ र पहिलो चरणमा राहत वितरणमा मात्रै सबैभन्दा बढी हाम्रो राहत वितरणमा खर्च भएको छ। खास गरी वडा अध्यक्ष साथीहरूले यो कुरामा केही जिम्मेवारी महसुस कम गर्नुभयो कि भन्ने पनि मैले फिल गरेको छु, किनकि वास्तविक पीडितहरूले पाउनुपर्ने ठाउँमा सबै नागरिकहरू प्रत्येक घर घरमै वितरण गरेको जस्तो देखिन्छ। हामीले समग्र वडाको घरधुरी सङ्ख्या हेर्ने हो भने यसले केही बढी राहत वितरण भएको महसुस भएको छ। दर्शकवृन्द, उहाँ हुन्थ्यो अमरगढी नगरपालिका डडेलधुराका नगर प्रमुख विपिन ओझाज्यू। उहाँसँग हामीले डडेलधुरा जिल्लाको यो अमरगढी नगरपालिकामा अहिले कोरोना सङ्क्रमणको अवस्था के छ र अहिलेसम्म उहाँहरूले यो कोरोना रोकथाम र नियन्त्रणका लागि के कस्ता पहल कदमी गर्नुभएको थियो र निकट भविष्यमा जसरी अहिले पनि कोरोनाको सन्तास नसकिसकेको अवस्था छ, भोलिका दिनमा यदि समुदाय स्तरमा कोरोनाको सङ्क्रमण फैलियो भने उहाँहरूले यसका रोकथामका निमित्त के कस्तो पूर्व तयारी गरेका छन् त? र जसरी अहिले भारत होस् या अन्य तेस्रो मुलुकबाट रोजगारी गुमाएर घर फर्किएका यहाँका नागरिकका निमित्त यो नगरपालिकाले उहाँहरूलाई स्वरोजगार बनाउन के कस्ता कार्यक्रम र योजना अघि सारेको छ, यिनै विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। उहाँका भनाइ मैले यहाँहरूमा आज जस्ताका त्यस्तै राखेको थिएँ। यति बेला म डडेलधुरा जिल्लाको यो परशुराम नगरपालिकामा कोरोनाको अवस्था के छ भनेर यहाँ परशुराम नगरपालिकामा आएको छु। मसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदज्यू हुनुहुन्छ। म उहाँसँग यो परशुराम नगरपालिकामा कोरोनाको अवस्था के छ र उहाँले यो नगरपालिकामा कोरोनाको रोकथाम र नियन्त्रणका लागि अहिलेसम्म के पहल गरिएको छ नगरपालिकाबाट र निकट भविष्यमा के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ कोरोना रोकथामका निमित्त, यसै विषयमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ मेयर साहब, यहाँलाई धन्यवाद। के छ मेयर साहब पछिल्लो यो अवस्था कोरोना लिएर परशुराम नगरपालिकाको? अब यो विश्वभरि कोरोनाले आक्रान्त पारेको अवस्थामा परशुराम नगरपालिकामा पनि पहिलो चरणमा प्रशस्त मान्छेहरू हाम्रो इन्डिया लगायत अन्य मुलुकबाट धेरै मान्छेहरू करिबन अहिलेसम्म हाराहारी 3000भन्दा मान्छेहरू बढी आएको अवस्था छ र धेरै मान्छेहरू अन्य छिमेकी जिल्लाको मान्छेहरू पनि हाम्रो चाहिँ परशुराम नगरपालिका चाहिँ इन्डियासँग जोडिएको, महाकाली इन्डियासँग जोडिएको र लुकीछिपी थुप्रै मान्छेहरू आए, उनीहरूलाई हामीले उद्धार गर्ने कामहरू पनि गऱ्यौँ र हामीले आफ्नो नगरपालिका पनि 23वटा बढीभन्दा बढी ठाउँमा क्वारेन्टाइनका व्यवस्था गऱ्यौँ र हामीले एउटा विद्यालयमा, प्रावि विद्यालयमा आइसोलेसन कक्ष पनि 40 बेडको आइसोलेसन कक्ष पनि गऱ्यौँ र पहिलो चरणमा हामी कहाँ करिबन अहिलेसम्मको डाटामा 96 जनाहरू पोजिटिभ निस्कनु भएको थियो। उनीहरू सबै स्वास्थ्य लाभ लिएर घर फर्किसकेको अवस्था छ। अहिले पनि हाम्रो परशुराम नगरपालिकामा करिबन 74 जना मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्। उहाँहरूको बस्ने व्यवस्था, खानपिनको व्यवस्थाहरू र खाजाको व्यवस्थाहरू नगरपालिकाले गरेको छ र बिचमा हामीले राहत पनि वितरण गरेका थियौँ। हामीले आफै किटहरू सुरुमा हामीले आरडिटी पनि परीक्षण गऱ्यौँ, अहिले हामीले आरडिटी हटाएर चाहिँ भिटिएमका किटहरू पनि आफै खरिद गरेर र मास्कहरू वितरण गर्नेदेखि लिएर धेरै काम गऱ्यौँ र पटक हामीले प्रचार प्रसारका कामहरू पनि अगाडि बढायौँ। हामीले व्यापक रूपमा सम्पूर्ण चाहिँ हाम्रो 12 वडाका वार्ड अध्यक्षहरूको
चाहिँ समिति, नगरपालिकाको समिति, सुरक्षा निकायका साथीहरू, स्वास्थ्यकर्मीका साथीहरू, रेडियोका साथीहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका सबै साथीहरूको सहयोगले गर्दा हामीले व्यापक रूपमा प्रचार प्रसार, जसको कारणले गर्दा अहिलेसम्म कुनै अप्रिय घटना घटेको छैन। अहिले हाम्रो नगरपालिकामा एकजना पनि कुनै पोजिटिभ छैन। सबै अहिलेसम्म 96 जनाहरू राम्रो घर भएर गइसकेको अवस्था छ भने अहिले सबै मान्छेहरू हालसम्म जो रिपोर्ट आएको छ सबै निगेटिभ छ। यिनीमा हामीले खुसी मान्छौँ। यसमा यो नियन्त्रण गर्नमा सबैको सहयोग रहेको छ। पर्सा नगरपालिकाको सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, रेडक्रस कर्मी सबैको सहयोगले गर्दा हालसम्म हामी नियन्त्रण गरेका छौँ र आगामी दिनमा पनि यो क्षेत्रमा अप्रिय घटना नहुन् र यस्तो सङ्क्रमणहरू नफैलियोस् भनेर हामीले सचेतनता कार्यक्रमहरू व्यापक रूपमा चलाएका छौँ, प्रचार प्रसारका कार्यक्रम चलाएका छौँ। सबैबाटमा होर्डिङ बोर्डहरू, मिडियाहरूबाट सबै ठाउँबाट हामीले त्यसलाई प्रचार गरेका छौँ। हामीले सबैले सरसफाइमा बढी ध्यान दिने, चाहिँ सामाजिक दूरीलाई मेन्टेन गर्ने र मास्कहरू प्रयोग गरेर मात्र हिँड्ने भनेर त्यो पनि गरेका छौँ भने अहिले पनि पर्सा नगरपालिकामा अहिले देशैभरि धेरै ठाउँमा चाहिँ निषेधाज्ञा जारी गरेको छ। डन्द्रामा पनि आंशिक रूपमा चाहिँ त्यो भएको छ। अहिले एउटा बजार पनि बिहान 9 बजीसम्म खुल्ने र त्यसपछि दिउँसोभरि बजार बन्द गर्ने, बेलुका 5 बजीदेखि 7 बजी खुल्ने गरेको छ र सबैले गर्दा अहिलेसम्म सहयोग पाएको अवस्था छ। अझै चुनौती छ अहिले विश्वरूपमा, अहिले नेपालमा पनि पछिल्लो दिनमा धेरै सङ्क्रमण बढेर आएको अवस्था छ र भोलि कतै अन्य ठाउँमा पनि नसल्लोस्। अहिले यो ग्रामीण क्षेत्रमा बढिसकेको अवस्था हुनाले यसतर्फ पनि हामी सबैले आफ्नो क्षेत्रमा अनुशासित, सभ्य र सरसफाइमा ध्यान दिने, सामाजिक दूरी कायम गर्ने, मेला पर्वहरूमा नजाने, पूजापाठ गर्नुपर्ने सानो सङ्ख्यामा आफ्नै घरमा गर्ने। जसो अहिले नजिकै हिजो अस्ति तीज आएको थियो, तीज सिद्धिन लागेको छ। अहिले हाम्रो सुदूरपश्चिमको महान चाड चाहिँ गौरव पर्व आएको छ र त्यो गौरव पर्वमा पनि पूजापाठ गर्नुपर्छ, तर आफ्नो घरमै बसेर अहिले सामाजिक दूरी कायम गरेर र चाहिँ जुन हामीले सामाजिक रूपमा हामीले पर्वहरू मनाउने, नाचगान गर्नेदेखि लिएर विभिन्न चाहिँ गौरव पर्व खेलाउने जो काम गर्थ्यो त्यसलाई नगर्नुको लागि पनि सबैले हामीले आफ्नो क्षेत्रमा चाहिँ अनुरोध गरेको अवस्था छ र त्यसमा सबै दाजुभाइ दिदीबहिनीहरूले पालना पनि गरेको छन् र म अझै पनि तपाईँको यो टेलिभिजन मार्फत पनि सम्पूर्ण सुदूरपश्चिमी विशेष गरेर पर्सा नगरवासी सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा विनम्र अनुरोध गर्छु। यसको यो कोरोनाको रोकथाम भनेको नै सामाजिक दूरी कायम गर्ने हो, सरसफाइमा ध्यान दिने हो, भिडभाड नगर्ने हो, मास्क लगाएर हिँड्ने हो र यी सबै कुरा हामीले चाहिँ गऱ्यौँ भने पक्कै पनि हामी यो महामारीबाट, यो जुन यो अदृश्य शक्तिले आज विश्वलाई तहसनस गरेको छ यसबाट हामी बच्नछौँ। त्यो पालना गर्नुको लागि म विनम्र अनुरोध गर्दछु। प्रमुखज्यू, जसो कि अब चैत्र 10 गते पछिको अवस्थामा हेर्ने हो भने जसरी घर फर्किने नेपालीहरूको लर्को नै लागेको थियो, त्यसमा कञ्चनपुरदेखि डनलरा जिल्ला भनौँ सुदूरपश्चिमकै 9वटै जिल्लाका मान्छेहरू भित्रिएका थिए। यति बेला त्यो क्रम जारी छ के छ? अहिले पनि घर आइरहेको अवस्था छ के छ? र पहिलेको जस्तो भिडभाड छैन। अहिले पनि दैनिक जसो 10 जना 15 जना कहिले 20 जना आइरहेका छन्। मैले अहिले पनि भने हाम्रो अहिले पर्सा नगरपालिकामा अझै पनि 74 जनाहरू क्वारेन्टाइनमा बसेको अवस्था छ र यो हिजो अस्ति पनि हामीले थुप्रै मान्छेहरूको आरटिडी चेक गरेर 80-90 जनालाई घर पठाएको छ। यो दिनहुँ आइरहेका छन्, तर जो पहिले जस्तो भिड छ त्यो छैन। र अब समस्या के भनेको के छ भने अहिले एकता त हामी रोगबाट चाहिँ आक्रान्त छौँ र रोगसँग लडिरहेको अवस्था छ। सबैले यसको चाहिँ हामीले चाहिँ अगाडि बढेको अवस्था छ भने भोलिको दिनमा अबको समस्या भनेको अब भोकको लडाइँ पनि सँगसँगै आइसकेको छ। भोलि उनीहरूलाई जति अहिले हामी खाडी मुलुकदेखि लिएर इन्डियाबाट प्रशस्त हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोजगारी गुमाएर घर फर्केको अवस्था छ। उनीहरूलाई हामीले रोजगार दिन सकेनौँ भने भोलि योभन्दा ठुलो भयावह स्थिति आउन सक्छ। त्यही कारण यसतर्फ पनि हामी सबैले आफ्नो क्षेत्रबाट समयमै चाहिँ सतर्क हुनुपर्ने छ। यसको व्यवस्थापन कसरी छ त्यसमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समयमा सोच्नु अनिवार्य छ। र तिनै तहको मैले यसैमा जोडे जसरी अब अहिले नगरपालिका सबै स्थानीय तहहरूले चालु आर्थिक वर्षको बजेट ल्याएर आगामी कार्यक्रम प्रस्तुत गरिसकेको अवस्था छ होइन। यसमा जसरी अब यो परशुराम नगरपालिकाले जसरी रोजगारी गुमाएर यसरी घर फर्किएका जो अहिले परशुराम नगरपालिकाका जो यहाँका नागरिकहरू छन् बेरोजगार भएर घर बसिरहेका अवस्था छ, उनीहरूका लागि भनेर चाहिँ उहाँहरूलाई स्वरोजगार बनाउनु त्यस्ता केही कार्यक्रमहरू नगरपालिकाले अघि सारेको अवस्था छ छैन के छ? स्वरोजगार कार्यक्रमको लागि हामीले के चाहिँ विभिन्न ट्रेनिङहरू गर्ने, चाहिँ गोष्ठी सेमिनारहरू गरेर गर्ने, उनीहरूलाई प्रशिक्षण गर्ने र उद्योग धन्दातिर उहाँलाई आकर्षण गर्ने टाइपका र चाहिँ रोजगारीमूलक तपाईँको ड्राइभिङदेखि लिएर
मोबाइल मार्फत गर्नेदेखि लिएर सिपमूलक तालिमहरू जति पनि छन् त्यसमा हामीले केही बजेट छुटेका छौँ र त्यसको साथसाथै हामीले कृषिलाई बढी फोकस गरेका छौँ र अब रोजगार भइसक्यो भने हामीले यो देशको अर्थतन्त्रलाई परिवर्तन गर्नुको लागि कृषिमै जोड्नुपर्छ। अन्त अहिलेसम्म पनि कृषिमा धेरै बजेट छुटेको अवस्था छ र त्यति राम्रोसँग त्यो सदुपयोग भएको अवस्था छैन। अब सबैले आफ्नो क्षेत्रमा आएको बजेटलाई सदुपयोग गरेर कृषिमा आकर्षण गर्ने, कुन ठाउँमा कुन किसिमको खेती हुन्छ, कहाँ फलफुल खेती हुन्छ, कहाँ चाहिँ आँप खेती हुन्छ, कहाँ तपाईँको चाहिँ केरा खेती हुन्छ, कहाँको अन्य किसिमको चाहिँ जडीबुटी खेती हुन्छ, त्यो सबैलाई हामीले पहिचान गरेर माटो परीक्षण गर्नेदेखि लिएर सबै कुरामा त्यो भूगोल त्यो ठाउँको कुन ठाउँमा कहाँ के उत्पादन गर्दाखेरि कृषकलाई उत्पादन बढाउन सकिन्छ र हामीले आत्मनिर्भर गर्न सक्छौँ। जो अहिले हामी परनिर्भर छौँ र हामीले परनिर्भरबाट आत्मनिर्भर हुनु बारे छ। चाहिँ तरकारी खेतीको बारेमा होस्, चाहे धान खेतीको बारेमा, चाहे आलुकै बारेमा होस्, चाहे गहुँ खेतीकै बारेमा होस्, चाहे अन्य चाहिँ कुरा सबै कुरालाई हामी आत्मनिर्भरको लागि सबै पालिकाहरू हुन्छौँ र परशुराम नगरपालिकाले पनि कृषिलाई विकास पुस गरेर छ। सिपमूलक कार्यक्रमलाई पनि अगाडि बढेको छ। लक्षित कार्यक्रम, बालबालिका कार्यक्रम, महिलाका कार्यक्रमहरूलाई पनि हामीले बजेटमा समेटेका छौँ सबै क्षेत्र र त्यसैको साथसाथै शिक्षा स्वास्थ्यलाई पनि हामीले बढी फोकस गरेका छौँ। अबको हाम्रो चाहिँ लडाइँ भनेको शिक्षामा जोड दिने हो, स्वास्थ्यमा चाहिँ जोड दिने हो र रोजगारमा दिने हो। र जो बेरोजगार भएर आएका छन् तिनीहरूलाई बढीभन्दा बढी चाहिँ प्रोत्साहन दिएर उहाँसँग जुन चाहिँ सिप छ, उहाँसँग जुन जाँगर छ, उहाँसँग जुन क्षमता छ त्योलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हाम्रो पक्कै पनि हाम्रा पालिकाहरू, गाउँ बस्तीहरू, टोल बस्तीहरू चाहिँ उन्नतमुखतिर लाग्नेछन्, समुन्नततिर लाग्नेछन् र के परिवर्तन आउनेछ र जसले गर्दा हामीले अहिले चाहिँ खाडी मुलुकबाट आफ्नो 50औं डिग्रीको गरममा आफ्नो पसिना खुवाएर ज्यानको आहुति दिएर दाजुभाइहरू जो रेमिटेन्सले देशको अर्थतन्त्र बचेको छ, अबको अर्थतन्त्र जोगाउनको लागि पनि आत्मनिर्भर हुनुपर्ने छ। त्यही कारणले हामीले विदेश जानबाट पनि रोगाएर सकेसम्म स्वदेश गएर पनि कसरी रोजगार दिन्छ, युवाहरूलाई कसरी अगाडि परिचालन गर्छ, अब युवाहरूलाई पनि अगाडि बढ्नुपर्छ, रोजगार मूल्यलाई पनि अगाडि ल्याएर सबैले त्यो सोच्नुपर्छ भने सबैले आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक लाग्यो भने पक्कै पनि परिवर्तन गर्न सकिन्छ। तर सबैको सोच सकारात्मक हुनुपर्छ र एकजनाले मात्र भनेर हुँदैन, सबैले आफ्नो क्षेत्र, आफ्नो टोल बस्तीबाट आछन् र थाहा थियो हिजोको दिनमा हाम्रा भाइ बहिनीहरू जुन चाहिँ युवाहरू थिए, पढे लेखेका थिए, जोस जाँगर थिए, उनीहरू नेपालमा काम गर्न रुचाएको थिएन। उनीहरू जहिले पनि खाडी मुलुकमा जाने, इन्डिया जाने, अन्य चाहिँ मुलुकमा जाने सोच्थ्यो। अहिले उहाँहरूले सबैले त्यो उहाँलाई पनि थाहा भएको छ कि हामीले आखिर आफ्नै माटो चाहिनेछ, आफ्नै भूमिमा फर्कनु पर्नेछ र अन्तिममा आफ्नै चाहिँ स्वदेश चाहिँदो रहेछ भन्ने कुरा सबैले बुझेरले र त्यसबाट पनि उहाँले जुन उहाँको सोच आएको छ त्यो सोचलाई पनि हामीले सदुपयोग गरेर परिवर्तन गर्न सक्यौँ भने धेरै कुरामा हामी परिवर्तन गर्न सक्छौँ। प्रमुखज्यू, जसरी हेर्ने हो भने हिजोका दिनदेखि लिएर आजसम्म हेर्ने हो भने यो कोरोनाको सन्तास नसकिसकेको अवस्था छ। आज पनि सयौँको सङ्ख्यामा फेला परेका छन्, 800 भन्दा माथि नै फेला परेको अवस्था छ हैन। भोलिका दिनमा जसरी अब यस नगरपालिकामा यो जुन यो कोरोना छ यसको सङ्क्रमण समुदाय स्तरमा गइसकेपछिका अवस्थामा भनौँ न, त्यसका लागि भने जसरी पूर्व तयारी यहाँहरूले के कसो गर्नुभएको छ, के छ पूर्व तयारी? पूर्व तयारीको लागि अहिलेसम्म समुदायसम्म गयौँ भने हामीले सबै ठाउँमा हामीले समिति गठन गरेका छौँ। विपद व्यवस्थापन समितिहरू नगर स्तरीय, वडा स्तरीय र चाहिँ सुरक्षा निकायका साथीहरू सबै राखेर विभिन्न ठाउँमा समिति गरेका छौँ। अहिलेसम्म हामीले बजेटको अभावले गर्दा भवनहरू अलग बनाउन सकेका छैनौँ। हामीसँग जुन स्रोत साधन छ त्यसलाई सदुपयोग गरेका छौँ। हामीसँग एउटा जोबुडा अस्पताल छ, त्यो जोबुडा अस्पतालमा हामीले औषधि लगायतका अति आवश्यक सामानहरू, पिपिईदेखि लिएर मास्कदेखि लिएर जति हामीसँग भिटिएमदेखि लिएर त्यसको लागि हामीले पूर्व तयारी गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो परशुराम नगरपालिका डडेलधुराका नगर प्रमुख भीमबहादुर साउदज्यू। उहाँसँग हामीले यो कोरोना नियन्त्रणका लागि सुरुदेखि लिएर अहिलेसम्म यस नगरपालिकाले के कस्ता पहल कदमी गरेको छ, अहिले यो नगरपालिका कोरोनाको अवस्था के छ, यदि भोलिका दिनमा जसरी यहाँ कोरोना समुदाय स्तरमा गइसकेपछिका अवस्थामा त्यसलाई रोक्न यो नगरपालिकाले के कस्तो पूर्व तयारी गरिरहेको छ र जसरी अहिले भारतबाट होस् या अन्य तेस्रो मुलुकबाट घर फर्किएका, रोजगारी गुमाएका यहाँका नागरिकहरूलाई स्वरोजगार बनाउन यो नगरपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि सारेको छ त, यिनै विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। उहाँका भनाइ मैले यहाँमाझ जस्ता त्यस्तै राखेको थिएँ। दर्शकवृन्द, आज हामी यो सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा कोरोनाको अवस्था के छ, अहिले कोरोना सङ्क्रमण दिनानुदिन बढिरहेको बेला यहाँका स्थानीय तहहरूले कोरोना रोकथाम नियन्त्रणका लागि के गरिरहेका छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी यहाँ यो डडेलधुरा जिल्लाका स्थानीय तह
का नगरपालिका प्रमुख र यहाँका गाउँपालिका प्रमुखज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला म डोङग्रा जिल्लाको यो आलिताल गाउँपालिका आइपुगेको छु। आलिताल गाउँपालिकाका यहाँका गाउँपालिका प्रमुख बलबहादुर गुरुङज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग अहिले यो आलिताल गाउँपालिकामा कोरोना सङ्क्रमणको अवस्था के छ र यो कोरोना रोकथामका निमित्त उहाँहरूले अहिलेसम्म के कस्ता पहलहरू गर्नुभएको छ त, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी म गर्नेछु। म उहाँलाई ढिलो नगरिकन माउन्टेन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रमुखज्यू यहाँलाई। धन्यवाद। के छ अहिले यो आलिताल गाउँपालिकामा कोरोना सङ्क्रमणको अवस्था के छ? अहिले आलिताल गाउँपालिकामा भन्ने भने यो कोरोनाको अवस्था सामान्य रूपमा चाहिँ लिन सकिन्छ र हामी कहाँ गत वर्षसम्म भन्नाले असारसम्मको चाहिँ तथ्याङ्क अनुसार 172 PCR टेस्ट गरेकोमा 10 जना मात्रै पोजिटिभ देखिएका थिए र तिनीहरूलाई पछि हामीहरूले 2 हप्तासम्म फेरि क्वारेन्टाइनमा चाहिँ राखेर उनीहरूमा कुनै लक्षण देखिएपछि होम क्वारेन्टाइनमा पठाएको अवस्था हो। र अहिले चाहिँ यो अस्ति भर्खरै यो भदौको 3 गते हाम्रो 122वटा PCR को स्वाब कलेक्सन भएको छ, त्यसको रिपोर्ट आएको छैन र अहिले गाउँतिरको जनजीवन अब सामान्य जस्तो चाहिँ देखिन्छ। अब अहिलेसम्म लगभग यो 3-4 महिना भयो होइन, सुरुका ताका जसरी भारतबाट होस् या अन्य तेस्रो मुलुकबाट यहाँ फर्कने जुन यहाँका नागरिकहरू थिए तिनको लड्को लागेको अवस्था थियो। अहिले यो गाउँपालिकामा भारत या अन्य तेस्रो मुलुकबाट घर फर्किरहेको अवस्था के छ? हामी कहाँ अहिलेसम्म 935 जना पुरुष र 162 जना महिला गरेर 1095 जना भारत अथवा अन्य देशहरूबाट चाहिँ भित्रिएको अवस्था हो। र अहिले पछिल्लो चरणमा पहिलाको जस्तो जुन चाप चाहिँ तपाईँको वैशाखमा थियो त्यो वैशाखमा जस्तो चाप छैन। अहिले फाटफुट मात्रामा मान्छेहरू आउने गरेका छन् र अहिले चाहिँ हाम्रो त्यति त्यो अवस्थामा जति वैशाखमा हामीहरूले 17-18वटा स्कुलमा चाहिँ हामीहरूले क्वारेन्टाइन बनाएर व्यवस्थापन गरेका थियौँ भने अहिले हाम्रो क्वारेन्टाइन खालि 2 ठाउँमा चाहिँ क्वारेन्टाइन छ र अहिले क्वारेन्टाइनमा 24 जना पुरुष र 12 जना महिला गरेर 36 जना चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। अब जस्तो कि प्रमुखज्यू धेरै जसो स्थानीय तहहरूले जुन कोरोना यो रोकथामका लागि भनेर जुन क्वारेन्टाइन स्थापना गर्नुभएको थियो, सञ्चालन गर्नुभएको थियो, त्यो क्वारेन्टाइनबाट लगभग 5 दिन 7 दिन नै क्वारेन्टाइनमा राखेर घर पठाइएको अवस्था छ। यो आलिताल गाउँपालिकाका हकमा यहाँहरूले के गर्नुभएको थियो? अनि हामी कहाँ त्यस्तो छैन। हामीहरूले सुरुमा के गर्यौँ भने हाम्रो चैतको 15 गतेसम्म भित्रिएका मान्छेहरूलाई त हामीले सिधै घरमा पठाएका थियौँ। त्यतिखेर कोरोनाको सङ्क्रमणको जोखिम त्यति थिएन र अब पछिल्लो बिचको पिरियडमा जति पनि मान्छेहरू बाहिरबाट भारतबाट अथवा अन्य मुलुकबाट आए हामीहरूले अनिवार्य रूपले चाहिँ 2 हप्ता क्वारेन्टाइनमा राख्यौँ र त्यसपछि त्यतिखेर सुरुमा हामीहरूले अब यो PCR टेस्ट गर्नु जाने अभाव थियो र अहिले त्यतिखेर हामीले 725वटा RTD टेस्ट गरेर घरमा पठाएको र सबै मान्छेहरू स्वस्थ नै बसिरहेका छन्। अनि त्यसपछि तपाईँको के अरे यो PCR को अघि पनि भने मैले 294 टेस्ट भएकोमा 122 को रिपोर्ट आउनु बाँकी छ र अब यी सबै मान्छेहरू स्वस्थ भएर गएको र चाहिँ अब अहिले चाहिँ सामान्य जस्तो चाहिँ हामी चाहिँ पाउँछौँ यहाँ चाहिँ। अब प्रमुखज्यू जसरी धेरै जसो स्थानीय तहहरूमा होइन कोरोनालाई लिएर धेरै बजेट पनि सकिएको अवस्था छ। कोरोनाका नाममा जसरी अब क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर यो भनौँ न राहत वितरणदेखि लिएर अहिले व्यापक एउटा गुनासो के आइरहेको छ भने जुन अब स्थानीय पालिकाहरूले खर्च त देखाएका छन्, अब त्यसलाई जो सेवा सुविधा जुन क्वारेन्टाइनमा बसिरहेका व्यक्तिहरूले त्यो हामीले पाएका छैनौँ भन्ने एउटा गुनासो चाहिँ अन्य स्थानीय तहहरूमा छ। यो आलिताल गाउँपालिकामा यहाँहरूले जुन यो कोरोना शीर्षकमा खर्च गर्नु भएको छ होइन, त्यो यहाँ पनि त्यही गुनासो छ के छ? होइन, यहाँ त्यस्तो छैन। हामीहरूले गाउँपालिका स्तरमा चाहिँ मेरो नै अध्यक्षतामा एउटा चाहिँ विपद व्यवस्थापन समिति परिचालन गठन भएको छ र क्वारेन्टाइन व्यवस्थापन अथवा कोरोना सङ्क्रमण रोकथाम नियन्त्रणका लागि जे काम गर्ने हो त्यो समितिले निर्णय गर्ने र त्यो समितिले निर्णय गरेका चाहिँ निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि कुनै जनप्रतिनिधि मतलब चाहिँ कसैको सम्बोधन के अरे कार्यालयलाई कर्मचारीलाई जिम्मेवारी दिएको हुनाले अब हाम्रो शीर्षक वाइज खर्चहरू चाहिँ प्रष्ट रूपमा चाहिँ छ। तर मलाई लाग्छ यहाँ चाहिँ हामी कहाँ त्यस्तो अनावश्यक खर्चहरू
भएको छैन र यस्तो गुनासो पनि हामीले अब जस्तो कि धेरै स्थानीय तहहरूमा जुन यो खर्च भएको छ त्यसलाई पारदर्शी गरिएन भन्नेको छ। यहाँहरूले जो यो कोरोना शीर्षकमा खर्च गर्नु भएको छ त्यसको अहिले यो सार्वजनिक गरिसकेको अवस्था हो या होइन, के छ? यो चाहिँ सार्वजनिक गरिसकेका छौँ हामीले। हाम्रो अस्ति यो साउनको 15 गते हामीले चाहिँ गत वर्षको वार्षिक प्रगति समीक्षा कार्यक्रम आयोजना गरेका थियौँ र त्यही कार्यक्रममा हामीले सम्पूर्ण खर्चको चाहिँ सार्वजनिक गऱ्यौँ र अहिले पनि अब फेरि हामी यसलाई वेबसाइटमा अब फेसबुक उसमा चाहिँ त्यसमा पनि राख्ने उसमा छौँ र अब शीर्षक वाइज भन्नुपर्दाखेरि हामी कहाँ के अरे समग्रमा भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ 97 लाख जति चाहिँ खर्च भएको देखिन्छ र यो मध्येमा सबैभन्दा ठुलो रकम चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा खर्च भएको छ र क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई ओढ्ने ओछ्याउनेदेखि लिएर तपाईँको क्वारेन्टाइन मेन्टेनेन्स गर्नेदेखि लिएर तपाईँको उनीहरूलाई खाना खुवाउनेदेखि लिएर उनीहरूको सुरक्षा सबै व्यवस्थापन गर्दाखेरि झन्डै 50 लाख जति चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा मात्रै खर्च भएको देखिन्छ भने अब हामीहरूको झन्डै स्वास्थ्य सामग्रीमा 17,67,000 रुपियाँ खर्च भएको स्वास्थ्य सामग्री खरिदमा। त्यस्तै गरेर त्यो बेलामा चाहिँ राहत पनि चाहिँ हामीहरूले वितरण गर्यो, करिब 14 लाख जतिको चाहिँ खाद्यान्न राहत चाहिँ त्यो गरिब घर परिवारहरूलाई चाहिँ वितरण गरियो। त्यस्तै गरेर यो ढुवानीमा गाडीमा चाहिँ 2,56,000, ढुवानीमा 1,83,000, त्यसपछि यो पत्र पत्रिका अथवा मिडियाहरूमाबाट चाहिँ सन्देशहरू सूचनाहरू प्रसारणमा 2,93,000 र स्वयंसेवकहरूलाई चाहिँ खाने बस्ने व्यवस्थाको लागि 2,07,000 गरेर यो जम्मा चाहिँ 97 लाख जति चाहिँ खर्च भएको चाहिँ अवस्था छ र यो हामीहरूले वार्षिक समीक्षा कार्यक्रममा पनि सार्वजनिक गरिसक्यौँ र अब अरू माध्यमहरूमा पनि सार्वजनिक गर्छौँ। अब जस्तो कि प्रमुखजी अहिले पनि अब कोरोनाको सन्तास खतम नभइसकेको अवस्था छ। अहिले पनि हेर्ने हो भने धेरै जस्ता ठाउँहरूमा धेरै जस्ता स्थानीय तहहरूले आंशिक रूपमा निषेधाज्ञा नै जारी गरिसकेको अवस्था छ। यहाँहरूको पालिकामा यहाँहरूले अब यो कोरोना रोकथाम र नियन्त्रणको लागि भनेर के गर्नु भएको छ अहिले? अब यहाँ हामी कहाँ त्यस्तो अब खतरापूर्ण रहेको अवस्था छैन, किनभने यो बोर्डर एरियामा पनि छैनौँ हामी र त्यसपछि इन्डियाबाट घर फर्किने मान्छेहरू पनि प्रायः जस्तो मान्छेहरू आइसकेको अवस्था छ। हाम्रो तथ्याङ्क अनुसार करिब 2000 हाराहारीका मान्छेहरू चाहिँ इन्डियामा रहेको, अन्य मुलुकमा रहेको भन्ने मध्येमा झन्डै 1100 मान्छेहरू आइसकेको अवस्था छ र अब अहिले जोखिम चाहिँ पछिल्लो उसमा चाहिँ जोखिमपूर्ण चाहिँ यो हुँदै गइरहेको छ सहरी क्षेत्रहरूमा र बोर्डर एरियाहरूमा चाहिँ जोखिम हुँदै गइरहेको छ र हामी कहाँ पनि जोखिम नआउला भन्न सकिँदैन। र यसमा के छ भने गाउँघरमा चाहिँ अलिक सजिलो छ। यो चाहिँ को व्यक्ति बाहिरबाट आयो, को मान्छे इन्डियाबाट हो, को आउँदैछ भनेर पूर्व सूचना हुनाले गाउँलेहरू आफै यसप्रति सचेत भएर गाउँपालिकालाई खबर गरिदिने, क्वारेन्टाइनमा पठाइदिने र 81 चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई गाउँमा चाहिँ नदिने खालको चाहिँ वातावरण, मतलब सबै मान्छेहरू सचेत छन् र अहिले चाहिँ मैले अघि पनि भने सामान्य जस्तै चाहिँ जनजीवन छ। अब जस्तो कि प्रमुखजी यहाँले भन्नुभयो लगभग 11-1200 का हाराहारीमा आलिताल गाउँपालिकाका यहाँका युवाहरू जुन यहाँका जनताहरू घर फर्किसकेको अवस्था छ। यति बेला अब उनीहरूको रोजगारी गुमाएर घर फर्किएका छन् होइन, उनीहरूको दिनचर्या चाहिँ कसरी बित्दैछ? उनी यति बेला बेरोजगार भएका होलान्, उनीहरूलाई स्वरोजगार बनाउन आलिताल गाउँपालिकाले त्यस्ता केही कार्यक्रमहरू ल्याएको छ छैन चालु आर्थिक वर्षमा, के छ? हाम्रो अब आगामी 77-78 आर्थिक वर्ष आगामी आर्थिक वर्षको लागि हामीहरूको गाउँसभाबाट पारित भएको कार्यक्रम मलाई लाग्छ के अरे सम्पूर्ण रूपमा चाहिँ तिनीहरूकै चाहिने मतलब यो लाई रोजगारी कसरी दिन सकिन्छ, कसरी चाहिँ काममा इन्भल्भ गर्न सकिन्छ भन्ने किसिमले हामीहरूले बजेटिङ गरेका छौँ र विकास निर्माणका योजनाहरूलाई त्यति महत्त्व नदिएर यसपालि यो वर्ष चाहिँ त्यो आर्थिक चाहिँ आर्जनको चाहिँ वर्ष गर्नुपर्छ भन्ने किसिमले अधिकांश चाहिने कार्यक्रमहरू कृषि र पशुपालनमा फोकस गरेर हामीहरूले बनाएका छौँ र अन्य संस्थाहरू, अन्य चाहिँ निकायहरूसँग पनि साझेदारी गरेर अब हामी तुरुन्तै यो वर्षातपछि त्यो कार्यक्रम कार्यान्वयन गर्न गइरहेका छौँ। हस् प्रमुखज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई आलिताल गाउँपालिकाको सन्दर्भमा यो कोरोना रोकथाम नियन्त्रणको सन्दर्भमा केही कुरा राख्ने चाहिँ अवसर दिनुभयो, यसको लागि म माउन्टेन टेलिभिजन का बाहेक खास गरिकन पुष्कर भट्टलाई विशेष धन्यवाद लगायत चाहिँ माउन्टेन टेलिभिजन परिवारलाई मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आलिताल गाउँपालिकाका अध्यक्ष। उहाँसँग हामीले यो आलिताल गाउँपालिकामा अहिले कोरोना सङ्क्रमणको अवस्था के छ र भोलिका दिनमा
यो कोरोना यदि समुदाय स्तरमा गइसकेपछिका अवस्था हो यसलाई रोकथाम र नियन्त्रणका निमित्त के कस्तो पूर्व तयारी गाउँपालिकाले गरिरहेको छ र जसरी अहिले भारत होस् या अन्य तेस्रो मुलुकबाट जुन यहाँ घर फर्किएका यहाँका युवाहरू छन् उहाँलाई स्वरोजगार बनाउन यो गाउँपालिकाले के कस्ता कार्यक्रम र योजनाहरू अघि सारेको छ त यिनै विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। अहिले म आलितालबाट बिदा लिएर अब म भागेश्वर गाउँपालिकाका गाउँपालिका प्रमुखले यो भागेश्वरको अवस्था के छ उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँका भनाइ यहाँमाझ राख्न गइरहेको छु। दर्शकवृन्द, आज हामी डडेलधुरा जिल्लाका स्थानीय तहहरूमा कोरोनाको अवस्था के छ, यहाँका स्थानीय सरकारहरूले यो कोरोना रोकथाम र नियन्त्रण कसरी गरिरहेका छन् भनेर हामी डडेलधुरा जिल्लाका स्थानीय पालिका प्रमुखज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। धन्यवाद हजुर। के छ अहिले भागेश्वर गाउँपालिकामा कोरोना सङ्क्रमणको अवस्था के छ? अहिले त पछिल्लो टाइममा चाहिँ देखिया छैनन्, अहिले सामान्य नै छ भन्नु पर्यो। अहिलेसम्म जसरी भागेश्वर गाउँपालिकामा कतिजना जति कोरोना सङ्क्रमितहरू फेला परेका छन्? यो 1 महिना 1.5 महिना अगाडि 27 जना देखिया थिए, जुन चाहिँ हाम्रो क्वारेन्टिनमै थिए अनि क्वारेन्टिनबाटै ठिक भइसकेपछि अनि घर पठाएको। अब यो गाउँपालिकाभरि जसरी अब यो 2-3 महिना 4 महिना पुग्न आँट्यो होइन, भारतबाट आउने जुन यहाँका नागरिकहरू थिए उहाँहरूलाई कति क्वारेन्टाइनमा राख्नु भएको थियो, कति दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई घर पठाउनु भएको थियो के थियो? यस्तो नर्मली हामीले चाहिँ 14 दिन क्वारेन्टिनमा राखेका थियौँ। त्यति बेला पिसिआरको त्यस्तो धेरै सम्भावना चाहिँ हामीले देखेनौँ। अब पिसिआर गरे पनि तपाईँको चाहिँ कति लेट आउने भनेपछि एउटा रिपोर्ट त तपाईँको 18 दिनपछि आयो अनि सबै कोरोना पोजिटिभ देखिए के लगभग 15-16-17 जना एउटै क्वारेन्टिनका। अनि त्यो 18 दिनसम्म अब त्यो स्वाब दिएको 18 दिनसम्म पनि अब क्वारेन्टिन बसेपछि अब त्यसलाई के गर्ने भन्ने तनाव भएर 10-12 दिन फेरि राखेर अनि त्यसपछि उनीहरूलाई घर पठाएका थियौँ। त्यति बेला 14 दिन राखेर आरडिटी गरेर घर पठाएको थियौँ हामीले। अब बिचमा सुन्नमा आएको थियो जसरी भागेश्वर गाउँपालिकाले अब यो चेक जाँच बिना नै घर पठाउने गरेको छ भन्ने के हो यथार्थ? होइन, त्यो त चेक जाँच बिना नै छ। हामीले त सबैभन्दा बढी चाहिँ राखेर र सबैभन्दा बढी चेक गरेर पठाएको गाउँपालिका हामी नै हुँला जस्तो मलाई लागेको छ। किनभने अरू गाउँपालिकाले स्वाब लिएर पनि घर घर पठाएका हामीले चाहिँ देखेका थियौँ। हामीले चाहिँ त्यस्तो गरेनौँ। स्वाब लिए पनि उनीहरूको रिपोर्ट नआउन्जेलसम्म चाहिँ हामीले क्वारेन्टिनमै राखेर रिपोर्ट आइसकेपछि चाहिँ उनीहरूलाई पोजिटिभ नेगेटिभ आउनेलाई घर पठाएका थियौँ हामीले। अब यहाँहरूले तथ्याङ्क लिनुभएको होला, भागेश्वर गाउँपालिकामा भारत तथा अन्य तेस्रो मुलुकबाट घर फर्किने या रोजगारीका लागि भारत गएका या तेस्रो मुलुक गएका कतिजना जति हुनुहुन्छ? अहिलेसम्म हेर्ने हो भने 750 देखि 800 जना चाहिँ 750 को हाराहारीमा आयो होलान् घर। उसरी डाटा हेर्ने हो भने 1063 जनाको थियो बाहिर। अब त्यो 700 जना सबै क्वारेन्टाइनमा बसेर अहिले राम्रो निको भएर घर गइसकेको अवस्था हो? नै होइन, अहिले कन्टिन्यू पनि बसिरहेछन् केही मान्छेहरू। अब पहिला चाहिँ एकैचोटि आइसकेपछि अब धेरै ठाउँमा चाहिँ गर्नुपर्ने भयो, राख्नुपर्ने भयो। तर अहिले चाहिँ त्यस्तो छैन। केही मान्छेहरू 2-4 मान्छेहरू आएर बस्दै गइरहेको। तत्कालीन अवस्थामा कति जति क्वारेन्टाइन सञ्चालनमा ल्याउनु भएको थियो र अहिले कति जति क्वारेन्टाइन सञ्चालनमा छन्? हामीले त्यति बेला 10-11 स्कुलमा चाहिँ क्वारेन्टिन बनाएको थियौँ। त्यहाँ पनि राख्नलाई लगभग समस्या नै थियो, एकदम धौधौ परेको थियो। एकैचोटि चाहिँ लगभग एकै दिनमा 150-200 जना आइसकेपछि समस्या थियो। अहिले त एउटा स्कुल गरेको छ। स्कुल पनि अब त्यो स्कुलमा नराख्नु भनेको छ नेपाल सरकारले। त्यो स्कुलभन्दा पनि नमुना भनेर एउटा बच्चाहरूको त्यो किड्सहरूको 2 क्लाससम्म पढाइ हुने खालको त्यो स्कुल छ। त्यसमा चाहिँ हामीले चाहिँ अहिले कतिजना जति छन् क्वारेन्टाइनमा? अहिले हेर्ने हो भने 3-4 जना मात्रै छन् होला, आउँदैछन्। तर तिनीहरू जाने बित्तिकै 1-2 जना फेरि आइरहेछन् कि फेरि खाली भएकै छैन। अब अहिले पनि हेर्ने भने लगभग अब यो कोरोनाको सन्तास नसकिसकेको अवस्था छ। अहिले पनि दिनानुदिन सयौँको सङ्ख्यामा नयाँ कोरोना सङ्क्रमितहरू फेला परिरहेको अवस्था छ। सुदूरपश्चिममा मात्रै हेर्ने भने 5500 भन्दा माथि नै कोरोना सङ्क्रमितहरू फेला परिसकेका अवस्था छन्। भोलिका दिनमा जसरी अब यो भागेश्वर गाउँपालिकामा पनि थप कोरोना सङ्क्रमित व्यक्तिहरू फेला पर्यो, यदि समुदाय लेभलमा नै गइहाल्यो भने यहाँहरूले त्यो कोरोना रोकथाम नियन्त्रणका लागि के कस्तो पूर्व तयारीहरू गर्नुभएको छ? के छ तयारी? हामीले 20 बेडको आइसोलेसन बनाइरहेको छौँ, जो चाहिँ निर्माण कार्य छ। अब लगभग 10-15 दिनमा त्यो चाहिँ सिद्धिन्छ भन्नेमा चाहिँ हामी छौँ। त्यसपछि अवेरनेसका कार्यक्रमहरू पनि हामीले चाहिँ रेडियोबाट जिङ्गल बजाउनेदेखि लिएर अनलाइनहरूमा चाहिँ
मिडियाहरूमा चाहिँ अवेरनेसका त्यो उहरू चाहिँ राख्न लगाइरहेको छु। अनि स्वास्थ्यकर्मीहरू पनि गाउँ गाउँमा भएको हुनाले उनीहरूले पनि हल्का अवेर गर्ने कार्यहरू गरिराखेका छन्। अब अरूभन्दा पनि यो खासमा चाडबाडको बेला बढी भएको हुनाले मान्छेहरू एक ठाउँमा भेला हुन सक्ने सम्भावना धेरै छ। यता त केही छैन, गाउँमा हिजो पनि म गएको थिएँ, मान्छेहरू चाहिँ अब त्यो गौरा पुज्ने अब त्यो अर्को चिज गर्ने गरेर हुन त अब एकै टोलका मात्रै मान्छे छन्। अब उनीहरूलाई रोकेर पनि रोकिन सक्ने अवस्था छैन, किनभने तपाईँको धारा एउटै, तपाईँको गाई चराउने जङ्गल एउटै, अनि तपाईँको खेत एउटै भइसकेपछि उनीहरू घुलमिल भइहाल्छन्। फेरि जोइन्ट घर सिस्टम छ, एक टोलका मान्छेलाई रोक्न सकिँदैन। तर एक टोलबाट अर्को टोलका मान्छेहरूलाई रोक्न सक्यो भने पनि धेरै कुरो चाहिँ ठिक हुन्छ जस्तो लागेको छ। अब भागेश्वर गाउँपालिकाले अब सुरुका दिनदेखि अहिलेसम्म कोरोना रोकथाम नियन्त्रणदेखि लिएर जुन अब राहत वितरणसम्म भनौँ न, कति जति अहिलेसम्म बजेट खर्चिएको छ, के छ तथ्याङ्क? अब बजेट यस्तो हो सर, बजेटको कुरा भन्दा पनि एक्टिभिटी हजुर कति भए भन्ने पनि हो। किनभने सबभन्दा पहिले मान्छेको ज्यान बचाउनुपर्छ भनेर लागिसकेपछि अब हुन त अहिले आएर चाहिँ बजेटका कुरा पनि भए होइन। हामीलाई त त्यो अब बजेट, हाम्रो पहिलो इन्टेन्सन के थियो भने बजेट जति खर्च होस् तर मान्छेको स्वास्थ्य चाहिँ बचाउनुपर्छ भन्ने इन्टेन्सन थियो। हामीले चाहिँ क्वारेन्टिन व्यवस्थापन भनेर एउटा टपिक्स गरेका थियौँ, त्यसमा चाहिँ लगभग हाम्रो 55 लाख जति अस्ति हामीले सार्वजनिक पनि गऱ्यौँ। अनि 16 लाख रुपियाँ जति हाम्रो चाहिँ उसको के भन्छ यो वितरणमा छ, राहत वितरणमा। त्यसमा चाहिँ 15% डिस्काउन्टमा गरेको 1.5 लाख रुपियाँ र 13-14 लाख रुपियाँ अरू चाहिँ छ। हामीले 3 चरणको राहत वितरण गरेका थियौँ। त्यसमा चाहिँ काठमाडौँमा पनि हामीले कति 50 जना 100 जना 58 जना 84 जना विद्यार्थीलाई काठमाडौँमा पनि वितरण गरेका थियौँ। त्यो पनि एड गरेर त्यही पैसा छ। बाँकी इन्सेन्टिभका कुरा थिए, हेल्थ पर्सनलाई इन्सेन्टिभ दिनुपर्छ, फ्रन्ट लाइनमा हुने कर्मचारीहरू जो पनि छन् तिनीहरूलाई चाहिँ दिनुपर्छ भनेर 2-4 जनाको त्यो कार्यपालिकाले डिसिजन गरेर तिनीहरूलाई दिने भन्ने थियो। त्यो पनि चाहिँ अर्को टपिक्समा राखेका छौँ। लगभग खर्च त अब यस्तो बेला चाहिँ भइहाल्यो, लगभग 600-700 जना मान्छे आइसकेपछि उनीहरूलाई व्यवस्थापनदेखि लिएर स्कुलमा अब न लाइट न पानी, अब त्यो पनि व्यवस्थापन गर्नै पर्यो। त्यसैले चाहिँ त्यही हो हाम्रो खर्च भनेको। लगभग मोटामोटी तथ्याङ्क होला नि त, कति जति खर्च भयो भन्ने जोडेर सबै क्षेत्रको बाहेक जोडेर कति जति खर्च भएको छ? अब त्यो यस्तो छ सर, कोही चालुमा जान्छ, कोही पुँजीगतमा जान्छ होइन। त्यसरी इन्सेन्टिभहरू चाहिँ अब जम्मै चालुमा गयो। अनि राहत वितरण मैले भने 16 लाख रुपियाँ त्यो भयो। अनि हेल्थ के भन्छ त्यो सामग्रीहरू जो छन् तिनीहरू चाहिँ किनेर लगभग त्यही हो 70-85 लाख जतिसम्म होला। अब अहिले जुन भारतबाट घर फर्के यहाँले भन्नुभयो 700 देखि 800 जना जति छन्, अहिले उनीहरू बेरोजगार भएका होलान् कि कसरी उहाँहरूको दिनचर्या चल्दैछ होइन? उहाँहरू बेरोजगार भइसकेपछिका अवस्थामा यो भागेश्वर गाउँपालिकाले उहाँलाई स्वरोजगार बनाउने के त्यस्ता नीति कार्यक्रमहरू योजनाहरू अघि ल्याएको छ? के छ यो चालु आर्थिक वर्ष? यस्तो छ, यो उनीहरू चाहिँ यहाँ आउने बित्तिकै चाहिँ हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको 75 लाख रुपियाँ थियो। अब धेरै मान्छेहरू त्यसमा एडजस्ट भएर भर्खर अब पैसा बिल पे भएको अवस्था छ। र अब यो वर्ष, यो आर्थिक वर्षको त अख्तियारी पनि आएको छैन। त्यसैले चाहिँ अब हल्का केही टाइम पछि नै हुन्छ। अहिले पनि 52 लाख रुपियाँ त्यो प्रधानमन्त्री स्वरोजगारको छ। अनि यदि मान्छे इन्ट्रेस्टेड छन् भने 5 लाखभन्दा तलका या कुनै योजनाहरूमा चाहिँ उनीहरूलाई चाहिँ एडजस्ट गराएर चाहिँ काम गराउने भन्ने चाहिँ सोचमा छौँ हामी। अब अहिले पनि हामीले जसरी फिल्डमा रिपोर्टिङमा गइरहँदा जसरी क्वारेन्टाइन व्यवस्थापनका नाममा थुप्रै पैसा त खर्च भएको छ। त्यो क्वारेन्टाइनमा बस्ने मान्छेले जसरी जुन हिसाबले पैसा खर्च भएको छ त्यो अनुसारको हामीले सेवा सुविधा पाएनौँ भन्ने अन्य कञ्चनपुर कैलालीतिरका स्थानीय तहहरूमा त्यो समस्या देखिएको छ। अस्ति मात्र नै अब किशोरपुर नगरपालिकाकै कुरा गर्नुपर्दा त्यहाँ एकजना महिला क्वारेन्टाइन लागेर नै मृत्यु भएको अवस्था थियो। यहाँले चाहिँ अब यो भागेश्वर गाउँपालिकाका जुन क्वारेन्टाइनहरू छन् तिनलाई कसरी व्यवस्थापन गर्नुभएको थियो, के थियो? हाम्रो त अब खासमा भन्ने के हो भने सर, यसपछि के हुन्छ भन्ने कुरालाई प्लानिङ गरेर अगाडि बढ्यो भने केही हदसम्म सक्सेस भइन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले चाहिँ मान्छे आउनुभन्दा अगाडि तपाईँको
फर्स्ट उसमा हामीले लगभग लकडाउन हुनुभन्दा अगाडि नै प्रत्येक वार्डमा 20वटा चाहिँ बेड बिस्तारा राखिदिनुपर्छ, मान्छे आयो भने बस्छन् भनेर, त्यो लकडाउनभन्दा अगाडिकै कुरो हो। त्यसपछि चाहिँ केही मान्छे आउन थालिसकेपछि हामीले चाहिँ के गर्यौँ भने 250 बेड फेरि अर्डर गऱ्यौँ हामीले, किनभने यो हाराहारीमा मान्छे आउन सक्छन्। अब सोच के भयो भने एकैचोटि आउनुभन्दा आउलान् जालान् अनि त्यसपछि अरू मान्छे राखौँला भन्ने चाहिँ सोच थियो। तर त्यो भइदिएन कि एकैचोटि मान्छे धेरै आइसकेपछि लगभग 300 बेडले पनि नधानिसकेपछि अरू गाउँपालिकामा त अब के भयो हेर्नमा उ गर्दाखेरि अब बेड बिस्तारा पनि दिएन, खानेको पनि दिएन भन्ने चाहिँ अब धेरै देखियो। किनभने म पनि यहीँ बस्छु, यहाँ बसेको अमरगढीको पनि मैले हेरेको थिएँ। तर हामीले चाहिँ त्यस्तो चाहिँ हुन दिएनौँ। लास्ट आवरमा चाहिँ काहीँ नपाइसकेपछि पी फर्महरू मात्रै एक ठाउँ मात्रै पाइएको थियो। 2 गोल पी फर्महरू लगेर भए पनि उनीहरूलाई चाहिँ दिनुपर्छ, किनभने गर्मीको टाइम थियो, अब त्यस्तो धेरै जाडो हुँदैन भनेर पी फर्महरू दिएर पनि हामीले चाहिँ एडजस्ट गरेको अवस्था थियो। अब भागेश्वर गाउँपालिका हेर्ने हो भने डनलधुरा जिल्लाको अलि दुर्गम नै मानिन्छ, यहाँबाट टाढा नै छ होइन। त्यहाँबाट जसरी क्वारेन्टाइनमा बसिरहेका व्यक्तिहरू जुन 14-15 दिन बसिसकेपछि उहाँको पिसिआर स्वाब सङ्कलन गरिसकेपछि यहाँ जिल्ला पठाउन यहाँहरूको अगाडि के कस्ता चुनौतीहरू छन्, के छ समस्याहरू? त्यही त अहिलेलाई त खासै समस्या छैन, किनभने हाम्रो उहाँ पनि ल्याबहरू छन्, ल्याब असिस्टेन्टहरू, उनीहरूले चाहिँ स्वाब कलेक्सन गर्छन् र एम्बुलेन्स मार्फत हामी यहाँ पठाइहाल्छौँ। तर त्यति बेला चाहिँ हल्का गाह्रो थियो, किनभने यहाँबाट लानुपर्ने टोली अब टाइममा चाहिँ अब धेरै ठाउँ भ्याउनु पर्ने, जिल्ला स्वास्थ्यले जनस्वास्थ्यले, त्यसैले चाहिँ केही लेट हुने कोही अगाडि हुने त्यस्तो खालको चाहिँ समस्या थियो। अहिले त्यस्तो समस्या छैन, हामी आफै चाहिँ वहीँ कलेक्सन गरेर यहाँ पठाइरहेको छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो विचार चाहिँ राख्न अवसर दिनुभएको माउन्टेन टेलिभिजनलाई तपाईँलाई। दर्शकवृन्द, उहाँ हुन्थ्यो भागेश्वर गाउँपालिका प्रमुख कौशल्या भट्ट। अहिले यो जुन अहिले कोरोनाको सन्तास छ, अहिले भागेश्वर गाउँपालिकामा कोरोना सङ्क्रमणको अवस्था के छ र यो कोरोना नियन्त्रण रोकथामका लागि यो गाउँपालिकाले अहिलेसम्म के पहल गरेको छ र आगामी दिनमा के कस्ता पूर्व तयारीहरू गरिरहेको छ र जुन अहिले भारत होस् या अन्य तेस्रो मुलुकबाट यहाँ घर फर्किएका रोजगारी गुमाएका जुन यहाँका नागरिकहरू छन् उनीहरूलाई स्वरोजगार बनाउन यस गाउँपालिकाले के कस्ता कार्यक्रम र योजनाहरू यो चालु वर्षमा अघि सारेको छ त यिनै विषयमा केन्द्रित रहेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। उहाँका भनाइ मैले यहाँ माझ जस्ताका त्यस्तै राखेको थिएँ। दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशको यो डनलधुरा जिल्लामा कोरोना सङ्क्रमणको अवस्था के छ भनेर यसै विषयमा केन्द्रित रहेर मैले यहाँका स्थानीय पालिका प्रमुखज्यूहरूसँग कुराकानी गरेको थिएँ भने आगामी दिनमा जसरी यो कोरोना यहाँको समुदाय स्तरमा फैलियो भने यहाँको स्थानीय पालिका र यहाँको स्वास्थ्य कार्यालयको के पूर्व तयारी रहेको छ त यिनै विषयमा केन्द्रित रहेर मैले यहाँ सरोकारवाला व्यक्तिहरूसँग कुराकानी गरेको थिएँ। उहाँका भनाइ मैले यहाँ माझ जस्ताको त्यस्तै राखेको थिएँ। डनलधुराबाट आजका लागि म पुष्कर भट्ट बिदा माग्दछु। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।